All right. Hello, everybody. Namaste सबैजनालाई. Welcome once again to another episode of New Heights with Vikas. आज चाहिँ हाम्रो स्टुडियोमा हुनुहुन्छ हामीसँग वरुण बसाल. Varun, how's it going? How are you? Thank you so much for coming. First of all, thank you so much for inviting me. I think your overall initiatives मलाई चाहिँ धेरै नै राम्रो लाग्यो and I was really happy that you actually chose me to be part of this, so I feel great and overall I'm fine. Thank you. Thank you, Varun, and of course, you were one of the role models. When I was checking, the list of people that I want to have on the show, I've been hearing about you and the things that you have done through your company and also your own entrepreneurial journey. So I thought it would be really, really good to have you, and then of course something for us, all of us, to learn something from you. So yeah, I would love to. Again, we have like a lot of time today to discuss a bit more about what you have done and what kind of things that you have done in terms of your entrepreneurial journey and those kind of things. So really excited about that. But before we go to those topics, I would love to know a bit more about your background back home, your schooling and all those kind of things. So how was back home in Nepal? What kind of things, if you want to share? So I come from Western Nepal, Midwest Nepal. My parents are from there. So place called Palpa, and so we actually grew up in village which is around 1 hour walking distance from the city. So म ग्रो अप हुँदाखेरि हाम्रोमा इलेक्ट्रिसिटी पनि थिएन त्यो हाम्रो गाउँमा हैन. And then we had also problem of clean drinking water as well. So we had to actually walk maybe about 15 minutes to get clean drinking water. Just carry actually in different kind of pots. So स्कुल पनि गभर्मेन्ट स्कुलबाटै मैले स्टार्ट गरे हो. सो अप टु 7th ग्रेडसम्म चाहिँ मैले गभर्मेन्ट स्कुलमै गरेँ. त्यसपछि देन माई प्यारेन्ट्स दे थट द्याट ओके वी निड टु ह्याभ अ बिट बेटर एडुकेसन. अनि सो गभर्मेन्ट स्कुलको च्यालेन्जेस छ नेपालमा होइन. सो त्यसपछि उहाँहरूले चाहिँ अलिकति फड्को मार्नुभयो, सिटीमा मुभ हुनुभयो. कुन चाहिँ सिटीमा? बुटवलमा. सो त्यसपछि म 7thबाट मलाई चाहिँ ड्रप गरेर 5thमा राख्यो. ओके. युजली नेपालमा त्यस्तै हुन्छ है. माथि उसमा हाई स्कुलबाट आयो त अथवा इट ह्यापन द सेम थिङ टु मी अल्सो. सरकारीबाट आयो भने चाहिँ बोर्डिङमा गयो भने चाहिँ दे विल ड्रप यु अ बिट होइन, 1 or 2 क्लासेस. ओके. ल्याङ्ग्वेज सबै अङ्ग्रेजीमै हुन्थ्यो होइन, इङ्ग्लिसमै हुन्थ्यो. सो त्यसले गर्दाखेरि म्याथ चाहिँ राम्रो हुने हाम्रो, बाँकी सबै सब्जेक्टमा फेल हुने. सो फर्स्ट 2टा यो त्रैमासिक टर्म एक्जाम्सहरू हुन्थ्यो. सो 2टासम्म चाहिँ लगभग 7वटा चाहिँ सब्जेक्टहरू हुन्थ्यो. म 6वटैमै फेल हुन्थेँ बिकज यु ह्याड टु लाइक 5वटामा चाहिँ फेल हुन्थेँ, एउटा चाहिँ नेपाली पनि हुन्थ्यो है. अनि सो त्यसरी चाहिँ स्कुलिङ स्टार्ट भयो 5th ग्रेडबाट, अनि बोर्डिङ स्कुलमा, अनि प्राइभेट स्कुलमा. अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि कन्टिन्यू गरेँ 10th ग्रेडसम्म. अनि एसएलसी चाहिँ बुटवलबाटै गरेँ. ओके. अनि त्यसपछि +2 गर्नको लागि चाहिँ काठमाडौँ मुभ भएँ. बट 11th ग्रेडमा मेरो फिजिक्समा ब्याक लाग्यो. ओके. काठमाडौँ चाहिँ के अरे +2 चाहिँ निस्टमा? ओके, निस्टमै. ओके. निस्टमा चाहिँ मैले निस्टमा चाहिँ 11th गरेँ अनि ब्याक लाग्यो. 12th पढ्दै मैले छोडिदिएँ. ओके. काठमाडौँ वाज नट गुड फर मी बेसिकली. ओके. त्यसपछि अनि म चाहिँ काठमाडौँबाट ब्याक टु बुटवल बिकज इट वाज सोर्ट अफ सक आई थिङ्क फर मी, बिकज एक्लै होइन. आई वाज अराउन्ड 16 आई थिङ्क. सो त्यो टाइममा चाहिँ अब त्यत्रो ठुलो सिटीमा अफकोर्स अनि अलिकति सक भयो. सो त्यसपछि 12thमा चाहिँ मैले ब्रेक लिएँ. अनि त्यो बेलामा चाहिँ ब्याक बुटवलमा गएर त्यसपछि Which year we are talking about? Which year are we talking about? I think this is around 2003. Okay. Yeah, 3-4. अनि त्यसपछि चाहिँ मैले 12 चाहिँ न्यू होराइजनबाट गरेँ. Okay. अनि त्यसपछि It's very popular school, है? Yes, New Horizon. very popular. popular. Yeah. अनि राम्रैसँग मैले क्लियर गरेँ. 11 र 12 गर्दाखेरि ठिकै थियो ग्रेड होइन. एन्ड देन वाट नेक्स्ट भन्ने थियो.
अनि त्यसपछि आई मुभ टु काठमाडौँ ब्याक अगेन अनि मैले बिएससी पाटनमा जोइन गरेँ अनि द सेम टाइम आई डिडन्ट हेभ एक्चुली एनी प्लान लाइक मैले अब के गर्ने नेक्स्ट भनेर प्लान केही थिएन अनि एउटा स्कुलमा चाहिँ पढाउन थालेँ कुन चाहिँ सब्जेक्ट पढाउनु यो म चाहिँ म्याथ नै पढाउँथेँ अनि जुन यो आई थिङ्क वाट इज इट कल मावि निमावि के भन्छ होइन हाम्रो लाइक लोवर सेकेन्ड्री सरी लोवर सेकेन्ड्री लेभलमा चाहिँ मैले साइन्स म्याथ पढाएँ स्कुलमा अनि 11th 12thलाई पनि म्याथ पढाउँथेँ मैले अनि सो त्यसरी चाहिँ अराउन्ड 10-11 मन्थ्स जस्तो त्यहाँ पढाउँदै मैले त्यो फिनल्यान्डको चाहिँ एड देखेँ कि लाइक फिनल्यान्डमा चाहिँ फ्री एडुकेसन भनेर अनि ओके फ्री एडुकेसन त्यसपछि अनि गुगलिङ गर्न थालेँ होइन अनि इन्ट्रेस्टिङ लाग्यो त्यसपछि अप्लाई गरेर यता आइहालेँ है अनि एन्ड द्याट वाज 2005 मा चाहिँ मैले त्यो प्रोसेस भनौँ न कन्सल्टेन्सीको थ्रुबाट गरेको कि आफैले गरेको मैले कन्सल्टेन्सीको थ्रुबाटै गरेको तर एप्लिकेसन प्रोसेसहरू सबै चाहिँ म आफैले गर्नु पर्यो अनि एक्जाम पनि दिनु पर्यो अनि कस्तो भयो भने म एमबिसीमा गएँ अनि म चाहिँ एकदमै इनोसेन्ट के अनि कसरी थाहा पाइस् यहाँ भनेर भने होइन अनि कन्सल्टेन्सी भनेर नामै लिएँ होइन त्यसपछि उनीहरूले त्योबाट चाहिँ नगर है उसलाई पैसा पे नगर है भनेर भने होइन त्यसपछि चाहिँ अनि उनीहरूले चाहिँ अलिअलि प्रोसेस चाहिँ बतायो तर इनिसियल एप्लिकेसन जुन पठाउने चाहिँ कन्सल्टेन्सीले गर्यो त्यो जुन पठाउनु पर्छ नि त डकुमेन्टहरू अनि तर बाँकीको काम चाहिँ म आफैले गरेँ किनभने एमबिसीले चाहिँ होइन त्यो गर्न पाइँदैन वान गरेँ अनि आउनुभन्दा अगाडि चाहिँ हाउ मच डिड यु नो अबाउट फिनल्यान्ड आई डिडन्ट नो एनिथिङ यहाँ चाहिँ फ्री एडुकेसन छ भन्ने चाहिँ थाहा थियो एन्ड देन अफकोर्स फर्मुला 1 ड्राइभर किमी राइकोनेन आई युज टु वाच फर्मुला 1 सो त्यसको बारेमा चाहिँ अलिअलि थाहा थियो अनि उसको इन्टरभ्यूहरू इन्ट्रेस्टिङ लाग्थ्यो सुन्दाखेरि होइन अनि सो या एन्ड देन अफकोर्स अ लट अफ लेक्स इन फिनल्यान्ड थाउजन्ड्स अफ लेक्स भन्ने चाहिँ थाहा थियो नेचुरल ब्युटी भन्ने थाहा थियो होइन अनि लगभग त्यति नै हो अनि या अफकोर्स जियोग्राफिकली चाहिँ कहाँ छ लोकेसन त्यो चाहिँ थाहा थियो अनि नेबर्सहरू को छ होइन कन्ट्रिजहरू त्यसको बारेमा अलिअलि थाहा थियो त्यही नै हो तिमीले धेरै हामीभन्दा धेरै रिसर्च गरेर किनभने ड्युरिङ ब्याक म पनि त आई थिङ्क आई केम इन 2004 डिडन्ट नो मच अहिले 2004 5तिर आउने 6तिर आउने साथीहरूलाई पनि सोद्धाखेरि अनि प्लस त्योभन्दा अगाडि आउने साथीहरूलाई सोध्यो भने झन् उनीहरूलाई झन् केही थाहा थिएन इट वाज फ्री एजुकेसन है एन्ड इट वाज गेट वे टु युरोप फर इक्जाम्पल कोही साथीहरू दे केम टु फिनल्यान्ड एन्ड देभ अल्सो मुभ फ्रम हियर होइन अदर युरोपियन कन्ट्रिज फर अदर बेटर अपर्च्युनिटिज एन्ड आई कान्ट ब्लेम देम फर स्योर तर हामी आउँदाखेरि we never thought about it. We never, Googled too much. We never had much information about the place. Free education पाउँछ त्यतिखेर त हामीले कति 6 लाखमा देखाउनु पर्थ्यो है 6,000 euros देखाउनु पर्थ्यो exam was not that difficult होइन so you could get it very easily back then है still cheap euro was still त्यतिखेर कति 86 थियो हामी आउँदाखेरि चाहिँ म आउँदाखेरि 92 थियो अहिले चाहिँ 141 पुगिसकेछ 140 something पुगिसकेछ है anyways so 2005 मा प्रोसेस भयो अनि you came in end of 2006 फलमा अनि कुन चाहिँ युनिभर्सिटी म तुर्कु युनिभर्सिटी अफ अप्लाइड साइन्सेसमै आएँ त्यसैमा मात्रै अप्लाई गरेँ मैले एन्ड देयर इज अल्सो अ रिजन वाइ आई डिड द्याट क्यापिटल सिटी किनभने मेरो पहिलाको एक्सपिरियन्स क्यापिटल सिटी एक्लै मुभ हुँदाखेरि एन्ड देन हुन्छ नि त्यो जुन के भन्छ त्यसलाई च्यालेन्जेसहरू मैले पहिले फेस गरिसकेको अनि मलाई के लाग्यो भने ओके फेरि म क्यापिटल सिटीमा गएँ भने इट इज गन बी अगेन मोर च्यालेन्जिङ सो अलिकति क्यापिटल सिटीबाट नजिकै कुनै अर्को सिटीमा चाहिँ जाउँ क्यापिटल सिटीमा चाहिँ म बस्दिनँ एक्सपेन्सिभ पर्न सक्छ भन्ने मेरो मेन्टालिटी भयो त्यसपछि मैले तुर्कुमै अप्लाई गरेँ त्यसरी गुड वे अफ थिङ्किङ तुर्कु इज अ ब्युटिफुल सिटी है मजाको दामी सिटी छ अनि सो यु केम टु तुर्कु हाउ वाज द इनिसियल kind of feeling when you landed and land भन्दा हेलसिङमा ल्यान्ड भयो what was your initial kind of like thought right away so म चाहिँ नेपालै हुँदाखेरि नै ट्युटरसँग मेरो कुराकानी भइरहेको हुन्थ्यो म चाहिँ उसँग चाहिँ इमेलमा एन्ड इट्स इन्ट्रेस्टिङ बिकज द्याट गाई इज स्टिल माई फ्रेन्ड
since 17 years. It's been long. 16, 17 years, yeah. सो उहाँसँग चाहिँ मैले इमेलमा मेरो इन्टरेक्सनहरू हुन्थ्यो. सो अनि उहाँले नै मलाई सबै गाइडहरू गर्नुभयो कि यस्तो यस्तो हुन्छ यस्तो, अनि लुगाहरू यस्तो लिएर आउनु, अनि यो टाइम यो मन्थमा चाहिँ यतिको जाडो हुन्छ, त्यसपछि यस्तो जाडो हुन्छ. सो ही प्रिपेयर्ड मी एक्चुअली. अनि त्यसपछि ल्यान्ड अफकोर्स हेलसिङ्कीबाट चाहिँ तुर्कु बसमा गयो. अनि त्यसपछि बस स्टेसनमा चाहिँ साथी लिन आउनुभयो. आई डिडन्ट ह्याभ अ प्लेस टु लिभ एक्चुअली द्याट टाइम. सो त्यो पार्ट चाहिँ मिस भयो, लाइक त्यो डिपोजिट पे गर्नुपर्ने के हुँदो रहेछ होइन. अनि सो इट वाज डिफिकल्ट आई थिङ्क द्याट टाइम, किनभने हामीले अब उहाँबाट त्यहाँ पे गर्नको लागि हामीलाई डिफिकल्ट हुन्थ्यो. सो अब यहाँ हामी यहीँ आएर अनि ब्याङ्कमा गएर त्यो के गरेर होइन, त्यो हामी ट्राभल चेक लिएर आउँथ्यौँ नि त. सो फेरि त्यहाँबाट 250 झिकेर अनि स्टुडेन्ट भिलेजमा गएर त्यो पैसा पे गरेर डिपोजिट पे गरेर त्यसपछि बल्ल अपार्टमेन्ट पाउँथ्यो होइन. सो इट वाज डिफिकल्ट प्रोसेस, भेरी डिफिकल्ट. सो मेरो त बस्ने ठाउँ थिएन, तर मैले त्यो टाइममै एकजना अर्को चाइनिज साथी थियो मेरो, सिकी हाओ भन्ने. हाउ डिड यु नो हिम? थ्रु इन्टरेक्सन. सो कोले यो कलेजमा को चाहिँ मेरो आउँदैछ भनेर पहिले त्यो लिस्टहरू थियो, नामको लिस्टहरू थियो. अनि सो इमेलिङ, त्यसपछि इमेल गरियो होइन. एन्ड देन आई एक्सप्लेन हिम माई सिचुएसन. सो एन्ड मैले चाहिँ उसलाई फ्यु डेज चाहिँ तेरोमा बस्नु सक्छु भनेर. अनि आई एक्चुली स्टेड विथ हिम लाइक कपाल अफ डेज until I got my own apartment. So, okay. So त्यो भयो. सुरुमा चाहिँ मेरो मेबी अराउन्ड अ विक मेरो मसँग चाहिँ अपार्टमेन्ट थिएन. तर early days must be very challenging. I think that it was challenging, but I was also really excited. Like okay, नेपालबाट बाहिर गइसकेपछि I mean there are opportunities for me. नेपालमा चाहिँ अहिले आई थिङ्क त्यो कारणले पनि होला कि अझै पनि यङ युथहरू कन्ट्री छोडेर गइरहेछ नि नेपालमा. द ट्रेन्ड हेजन्ट स्टप्ड. आई थिङ्क त्यो नेपालमा चाहिँ अब भनौँ न सक्सेस अथवा टु गेट समथिङ डन यु निड टु कम फ्रम सर्टन फ्यामिली ब्याकग्राउन्ड, सपोर्टेड बाई यु नो डिफ्रेन्ट काइन्ड अफ फाइनेन्सियल स्ट्रक्चर अर कनेक्सन, पोलिटिकल कनेक्सन अर वाट एभर. अनि त्यो हुनुपर्छ भन्ने खालको हामीलाई त त्यसरी काइन्ड अफ हामी त्यसरी सुन्दै आइयो नि त. सुन्दै आयो, त्यसरी ग्रो हुँदै पनि आयो होइन, ग्रो हुँदै पनि आइयो. अनि अब यहाँ आइसकेपछि त्यो हुँदैन भन्ने थियो. ओके यहाँ चाहिँ मैले पनि केही गर्न सक्छु है भन्ने थियो. अनि त्यो कारणले नै म एक्साइटेड थिएँ क्या. देयर वर च्यालेन्जेस बट आई टुक इट एज एन एक्साइटमेन्ट फर मी, लाइक took it as a learning thing right from the beginning. No, that's a very I think very positive way to look into it. Probably धेरै साथीहरूले त्यसरी पनि सोचेको थिएन होला, किनभने coming to a new country, new language, फेरि जाडो त्यसमाथि त्यतिखेर होइन. It was not an easy side directly है. अब तर I think that's a very good way or very positive way to look into it. And also I think कुरा सुन्दाखेरि we had really good preparations also compared to so many people that I've known. त्यतिखेर 2000 भनौँ न 6 तिर कम्युनिटी कस्तो थियो भनौँ न? What kind of community was like in especially Nepalese community in Turku? धेरै सानो कम्युनिटी थियो. आई थिङ्क अजय दाई हुनुहुन्थ्यो होइन, एन्ड ध्रुव दाई हुनुहुन्थ्यो. सो मैले फर्स्ट भेटेको नेपाली चाहिँ ध्रुव दाई हो. अनि एन्ड त्यसपछि अजय दाईलाई भेटाउनु भयो ध्रुव दाईले. एन्ड त्यसपछि अनि उहाँहरू चाहिँ फुटबलहरू खेल्नुहुन्थ्यो होइन. सो फुटबलहरू खेल्दा खेल्दै त्यसपछि अरू फरेनर साथीहरू पनि भेटियो. अनि हामी जब खोज्न जाँदै थियौँ, म र एकजना मेरो अर्को कलिग थियो रसियाको. अनि हामी जब खोज्न जाँदै थियौँ हार्बरतिर. अनि एकजना नेपाली दाई पनि आउनुभयो. अनि उहाँले चाहिँ तिमी नेपाली हो है भनेर आउनु, टाढैदेखि नै उहाँले मलाई नेपाली भनेर चिन्नु भएछ. अनि नेपाली भन्दै आउनुभयो. अनि त्यसपछि चाहिँ अनि उहाँले चाहिँ मसँग चाहिँ अर्को पनि हुनुहुन्छ भनेर भन्नुभयो, अनि साथी. अनि सो मास्टर्समा चाहिँ 3 जना नेपाली आउनु भएको थियो त्यो वर्ष. अनि ब्याचलर्समा चाहिँ म मात्रै थिएँ. ओके. सो इट वाज अ भेरी स्मल, लाइक आई थिङ्क 5 people है. So small community. अहिलेको तुलनामा हेर्दा now it's become so big. We have a lot of families as well. Yeah, exactly. अनि त्यसपछि a lot of businesses also.
धेरै अब रेस्टुरेन्टहरू पनि छ धेरै होइन मोस्टली रेस्टुरेन्टहरू होला तर अब हामी तुर्कु जाँदाखेरि फुटबल खेल्न जाँदाखेरि त वी क्यान सी सो मेनी अफ फ्यामिलीज एन्ड सो मेनी पिपल देयर है हु बिन लिभिङ देयर मेरो कति साथीहरू पनि तुर्कु मुभ भएको छ है सो डेफिनेटली अ थ्राइभिङ सिटी है थ्राइभिङ सिटी 300 जति 200-300 नै हुनुहुन्छ कि अझै धेरै हुनुहुन्छ होला वाट अबाउट जबको कुरा भइहाल्यो वाट वर द अर्लियर एक्सपिरियन्सेस भनौँ फर इन टर्म्स अफ फाइन्डिङ द जब अफ कोर्स फर्स्ट त खोज्नु पर्यो होइन वाट काइन्ड अफ अपर्च्युनिटिज वर देयर स्पेसली फर द्याट when you can't speak the language and how difficult was it early days ma चाहिँ It was really difficult even I mean cleaning काम गर्नको लागि पनि ल्याङ्ग्वेज माग्थ्यो होइन त्यतिखेर अनि अहिले त ल्याङ्ग्वेज माग्दैन अनि त्यतिखेर चाहिँ ल्याङ्ग्वेज माग्ने चलन थियो अनि मलाई चाहिँ ध्रुव दाइले त्यो तुर्कुलाइनेन माइनक्सिया चाहिँ डेलिभरी गर्नुहुन्थ्यो अनि ध्रुव दाइले तिमी पनि गर्छौ भनेर भन्नुभयो है त्यसपछि चाहिँ एउटा एरिया चाहिँ छ अनि त्यसपछि त्यो तिमी गर्छौ भने म चाहिँ कुरा गर्छु भन्नुभयो है So I started working I think 15th day of my arrival in Turku. So Dhruva daile चाहिँ मलाई लगाइदिनु भयो. So the money was not good. I mean I could barely survive. तर I just wanted to get dirty. I mean like मलाई चाहिँ के थियो भने लाइक काम गऱ्यो भने चाहिँ सोसाइटीमा अलिकति इन्टिग्रेसन गर्न सजिलो हुन्छ सो ल्याङ्ग्वेज एन्ड वर्क राइट सो दुईवटा कुरा हो अनि सो मलाई चाहिँ छिटोभन्दा छिटो केही न केही गर्नुपर्ने थियो सो दाइले भनिसकेपछि ओके भने मैले अनि त्यसपछि या माइनक्सियाबाट स्टार्ट गरे हो माइनक्सिया चाहिँ फ्यु मन्थ्स गरेँ अनि त्यो माइनक्सिया गर्दा गर्दै त्यो म एउटा त्यो साइकलहरू राख्ने त्यो स्टोरेजमा बसेर सर्टिङ गर्थेँ कि अनि पेपरहरू अनि सर्टिङ गर्दाखेरि चाहिँ एकजना सुडानको साथी चाहिँ उसले मलाई हेरिरहन्थ्यो सधैँ होइन हाय भन्थ्यो होइन त्यसपछि एक दिन चाहिँ उसलाई बोल्न मन लागेको छ मसँग होइन अनि कहाँबाट हो के हो भनेर सोध्यो है त्यसो नेपालबाट भनेपछि तिमीहरू स्पाइसेसहरू खान्छौ है फुडमा तिमीहरूको स्पाइसेसहरू हुन्छ भनेर सोध्यो अनि मैले यस अनि ऊ चाहिँ उनीहरूको सुडानमा पनि त्यो स्पाइसेसहरू हाम्रो कन्टिनेन्टको स्पाइसेसहरू जाँदो रहेछ साउथ एसियन स्पाइसेसहरू जाँदो रहेछ अनि सो या स्पाइसेसबाट कुराकानी गर्दा गर्दै उसले यो जब त डिफिकल्ट होला तँलाई चाहिँ अप्ठ्यारो लाग्दैन भने चाहिँ म यस्तो यो उसमा चाहिँ क्लिनिङ काम गर्छु म चाहिँ बोससँग एकचोटि कुरा गर्न सक्छु भनेर भन्यो है त्यसपछि चाहिँ या एन्ड देन हि वेन्ट टु टक टु हिज बस क्लिनिङको लागि त्यो लान्सी केस्कुस भन्नेमा चाहिँ मलहरू छ त्यहाँ होइन अनि सो या त्यहाँ चाहिँ त्यसपछि मैले त्यहाँ क्लिनिङ काम पाएँ अनि सो त्यहाँबाट चाहिँ सुरु फर्स्ट क्लिनिङ जब मेरो चाहिँ त्यहाँ सुरु भयो सो द्याट वाज आफ्टर आई थिङ्क 3 months or 4 months of my arrival so भनेपछि late 2010 and early 2011 no 2007 Oh, sorry, 2007. 2007. Oh, yeah. Hi? Okay, 2007. When I say first cleaning. First cleaning job. How difficult was it to arrange one school पनि जानु पर्यो युनि पनि जानु पर्यो क्लिनिङ how difficult was to arrange the timetable? Yeah, luckily for me मैले चाहिँ मेरो बसलाई पहिले नै मेरो पढाइ चाहिँ यो टाइममा छ भनेर मैले चाहिँ मेरो आफ्नो क्यालेन्डरहरू पहिले सेयर गर्थेँ अनि त्यही अनुसार उहाँले मलाई कामहरू दिनुहुन्थ्यो एन्ड इट वाज नट मेनी आवर्स लाइक देयर वर लाइक फ्यु आई थिङ्क 10-15 hours पर विक 10 hours पर विक जस्तो हुन्थ्यो अनि सो खासै धेरै वर्क पनि थिएन अनि विकेन्डमा हुन्थ्यो काम चाहिँ सो स्कुललाई चाहिँ खासै त्यसले अफेक्ट गरेन एन्ड देन भनौँ न अब स्कुल पनि भयो अनि वाट स्ट्रिम वर यु स्टार्टिङ सरी कुन चाहिँ स्ट्रिम कुन चाहिँ के अरे डिग्री इन्फर्मेसन टेक्नोलोजी ओके आइटी एन्ड नाउ पढेको पनि छ होइन एट द सेम टाइम यु अल्सो डुइङ द एक्स्ट्रा जब when did you started thinking about entrepreneurship related I gotta do something on my own भन्ने चाहिँ when did you started having that feeling so entrepreneurship चाहिँ मलाई सानैदेखि नै in a way अब के भन्ने त्यसलाई I think maybe not by choice I had to experience entrepreneurship like really young age मलाई चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ मेरो मम्मीले हामीलाई एक्लै ग्रो गराउनु भएको हाम्रो चाइल्डहुड चाहिँ बेसिकली माई मदर ह्याड टु टेक रेस्पोन्सिबिलिटी टु एडुकेट अस अनि त्यसपछि ग्रो अप गराउनको लागि सबै होइन एन्ड
एन्ड उहाँ चाहिँ स्कुलिङ गर्नुभएको होइन, उहाँले 5th ग्रेडसम्म मात्रै पढ्नु भएको, आई थिङ्क 3rd हो कि 5th हो। सो सी ह्याड स्टिल प्रब्लम होइन, म्याथ्समा अलिकति त्यो सबै इन्भेन्ट्रीहरू यताउता प्रब्लमहरू हुन्थ्यो। सो सानैमा नै हामीले त्यो कलेजको क्यान्टिनहरू गऱ्यौँ, स्कुलको क्यान्टिनहरू गऱ्यौँ होइन। सो त्यति बेला चाहिँ सबै त्यो इन्भेन्ट्रीहरूको सबै हिसाब किताब राख्ने सबै मैले गर्नु पर्थ्यो कि। ओके, सो द्याट वाज अलरेडी व्हेन आई वाज 11-12 started early. Yeah, very Right? early. Very early. So, Okay. त्यति बेलादेखि नै मैले क्यान्टिनहरूमा मम्मीलाई सहयोग गर्ने होइन, बिहान र साँझमा चाहिँ सहयोग गर्ने, दिउँसोमा पढ्न जाने, Okay. त्यस्तो चाहिँ गर्थेँ। सो इन अ वे त्यति बेला नै आई गट टु एक्सपिरियन्स अ बिट एन्टरप्रेन्योरसिप। तर फिनल्यान्डमा आउँदाखेरि चाहिँ मैले होइन म एन्टरप्रेन्योर नै हुन्छु भनेर चाहिँ त्यो मैले माइन्डसेट चाहिँ बनाइसकेको थिइनँ। Okay. फिनल्यान्डमा आई थिङ्क इट टुक मी फ्यु इयर्स, maybe 2010 when I thought of having my own business. तर त्योभन्दा अगाडि चाहिँ कसरी सस्टेन हुने भन्ने नै थियो, बिकज हामीलाई धेरै च्यालेन्जिङ थियो त्यो टाइम चाहिँ होइन। लाइक यु ह्याड टु फिनिस यर स्टडिज अनि त्यसपछि काम पाउन पनि गाह्रो थियो। सो त्यो कारणले धेरै जसो त अनि ग्रेजुएट पनि टाइममा गर्नु थिएन, बिकज ग्रेजुएट गरेर सर्टेन टाइममा काम पाएन अनि घर पठाइदिन्थ्यो। एक्ज्याक्टली होइन, यु ह्याड टु गो ब्याक टु नेपाल। सो अब के गर्ने त्यसपछि त्यहाँ गएर, अनि सो धेरैजनाले चाहिँ ग्रेजुएसन पनि अलिकति लेन्दी गराउनुहुन्थ्यो, 5-6 इयर्स नै लगाउनुहुन्थ्यो होइन। सो या त्यो चाहिँ च्यालेन्जेसहरू थियो। अनि तर 2010मा आई थिङ्क इन बिट्विन 7-8तिर चाहिँ मैले नोकियामा काम गर्ने मौका पाएँ। अनि त्यतिखेर चाहिँ अलिकति पैसा जम्मा भयो होइन। अनि अब मैले कस्तो भयो नि, त्यो क्लिनिङ काम गरिसकेपछि अराउन्ड 3-4 मन्थ्समा नै मैले नोकियामा जब पाएँ कि। ओके। अनि सो आई वाज भेरी लकी एक्चुली। अनि सो नोकियाको जबले चाहिँ अलिकति फाइनेन्सियल स्टेबिलिटी क्रिएट गरिदियो होइन। अनि त्यसपछि अराउन्ड 1.5 इयर्स जति त्यहाँ काम गरिसकेपछि अलिकति घरमा पनि सपोर्ट गरेँ। अनि त्यसपछि मसँग पनि अलिकति इनफ फाइनेन्सियल लाइक क्यापिटल भइसकेपछि अनि मैले चाहिँ 1 वर्ष चाहिँ मैले पढाइमा मात्रै दिएँ, ग्रेजुएट हुनुपर्छ भनेर। अनि त्यो टाइममै मैले एकजना साथीलाई मैले दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ यो नेप्लिज रेस्टुरेन्टहरूमा काम गरिसक्नु भएको दाई। अनि सो उहाँले चाहिँ यस्तो पोसिबिलिटी हुनसक्छ, लेट्स स्टार्ट भनेर चाहिँ होइन उहाँले आइडिया लिएर आउनुभयो। त्यसपछि अनि या द्याट वाज अराउन्ड 2010। सो अब क्यापिटल कहाँबाट ल्याउने त भन्ने कुरा थियो। अनि मैले चाहिँ ब्याङ्कको 1-2जना साथीहरू चिनेको थिएँ, म नेटवर्किङ गर्थेँ त्यतिखेर। अनि And this is why networking is so important. And I think we're going to talk a bit about it later on. But yeah, please continue. Yeah. So त्यसपछि मैले त्यो ब्याङ्कको साथीलाई मैले नोडिया ब्याङ्कको साथीलाई चाहिँ मैले यस्तो पोसिबिलिटिजहरू छ, सो के छ ब्याङ्कले फाइनेन्स गर्छ भनेर सोधिसकेपछि उहाँबाटै सबै आइडियाजहरू उहाँबाट आयो। लाइक फिनभेराको चाहिँ लोनको कुराहरू, ग्यारेन्टीको कुराहरू होइन। अनि सो अब हामीले नै कति ग्यारेन्टी गर्नुपर्ने, मिनिमम ग्यारेन्टी कति गर्नुपर्ने, त्यो आइडियाजहरू उहाँले दिनुभयो। त्यसपछि या द्याट वाज द टाइम व्हेन आई स्टार्टेड लिटल बिट डाइभिङ डिपर इन्टु हुन्छ नि एन्टरप्रेन्योरसिप साइडतिर चाहिँ। हजुर। अनि वाट वाज द फर्स्ट भनौँ न इनिसिएटिभ त्यो बिजनेस आइडिया चाहिँ, वाट वाज इट एन्ड देन हाउ लङ डिड इट लास्ट, ओर वाट वाज द मोटिभेसन बिहाइन्ड द्याट वान? या आई थिङ्क in the beginning we just wanted to have something to do for us. Like after graduation गरिसकेपछि एउटा जब हुनु पर्यो, जब चाहिँ पाउन गाह्रो छ मार्केटमा। सो and we were kind of fed up renewing visa every year, right? So it was a hassle. त्यतिखेर त अनि we had to, हामीसँग त आजकल त कार्ड हुन्छ नि त, त्यतिखेर त त्यो पासपोर्टमा हान्थेन है। अनि पासपोर्ट पनि सबै त्यो ह्यान्ड रिटन। मलाई त्यहाँ म्युनिकमा टर्चर दियो यार। मलाई पनि जर्मनीमै च्यालेन्ज गरे। It was so challenging and they had to look almost भनौँ न अब I'm not stretching, आधी घन्टा त हेऱ्यो तिनीहरूले है, हेऱ्यो, they had to call back। अब त्यतिखेर त भनौँ न हरेक पन्नामा एउटा स्टिकर हुन्थ्यो है, there's like 6-7 stickers। अनि इन फिनिश it was not, त्यसमा चाहिँ ह्यान्ड रिटन। अनि कतिको तनाव हुन्थ्यो होला, धेरै नै तनाव हुन्थ्यो। अनि लकिली चाहिँ जुन भिजाहरूमा पनि हाम्रो नाम लेखेको हुन्थ्यो नि त, सो भिजामा चाहिँ यहाँ चाहिँ नाम चाहिँ करेक्ट नै छ है भनेर देखाएपछि बल्ल हामीलाई पास हुन दिन्थ्यो। सो या इट वाज च्यालेन्जिङ। अनि सो या
च्यालेन्जिङ टाइम्स थियो है जस्ट आई थिङ्क अन्टिल 2013 इट वाज डिफिकल्ट फर एभ्रीवन I think so. अनि एमआरपी आइसकेपछि MRP फेरि आइसकेपछि डेनमार्कमा 14 आई थिङ्क 14 मा आयो होला अनि त्यहाँबाट आइसकेपछि इट वाज मच मोर इजियर राइट हैन बट लेट्स जम्प इन्टु ब्याक यो चाहिँ उसको रेस्टुरेन्टको कुरामा सो 2010 मिड 2010 तिर हो सो अब लाइक लेट्स डु समथिङ भन्ने कुरा भयो अनि नेप्लिज रेस्टुरेन्टहरूको चाहिँ पपुल्यारिटी पनि राम्रो थियो त्यतिखेर हेलसिङ्कीमा र तुर्कुमा एउटा मात्र रेस्टुरेन्ट थियो सो मेबी देयर इज अ पोसिबिलिटी फर एनदर रेस्टुरेन्ट भन्ने हामीले त्यो मार्केट स्टडी गर्यो अनि त्यसपछि हामीले ठुलो फाइन डाइनिङ चाहिँ स्टार्ट नगर्ने भन्ने थियो सो स्टार्ट चाहिँ सानोबाटै गर्ने भन्ने थियो 20-25 सिटिङ होइन बट इट एन्डेड अप बिङ बिगर project than expected. So, and that was I think one of the reason why we failed also. Like you have to stick with your plans. Like किनभने त्यो प्लानमा चाहिँ सबै फाइनेन्सदेखि लिएर सबै जोडिया हुन्छ नि त तर हामीले चाहिँ त्यो बनाउँदा बनाउँदै अलि ठुलो भइदियो सो या सो 2011 तिर चाहिँ स्टार्ट गऱ्यौँ हामीले सो वी ह्याड टु ग्यारेन्टी सम मनी लाइक पर्सनली अनि त्यसपछि फिनिभेराले अलिकति ग्यारेन्टी गर्यो त्यसपछि लोन हामीले पायौँ होइन सो वी रेज्ड 120,000 euros फ्रम नोर्डिया ब्याङ्क अनि एन्ड फिनिभेरा अफकोर्स ग्यारेन्टिङ द लोन सो हामी चाहिँ अराउन्ड 6 पिपल थियौँ 4 जना नेप्लिज अनि 1 जना फिनिस अनि 1 जना चाहिँ इन्डियन सो वी ह्याड अ फुल फ्लेज टिम लाइक 3 पिपल इन द किचन वर्किङ फुल टाइम है अनि त्यसपछि स्टार्ट चाहिँ अलिकति रफ भयो हाम्रो and we had I think money for maybe around 6 months but first 2-3 months नै च्यालेन्जिङ भइदियो कि त्यो जुन हामीले जुन स्टार्ट एक्सपेक्टेड स्टार्ट चाहिँ भएन was it main reason I mean any reasons that you can think of couple of reasons so the restaurant was right in the center तर त्यो अलिकति भित्र थियो लाइक बाहिर जस्तो बाहिर मान्छेहरू हिँड्दाखेरि स्ट्रिटबाट चाहिँ अलिकति देख्न गाह्रो हुने भित्र चाहिँ मान्छे त्यो आप्तेकी लाइक फार्मेसीमा जाँदाखेरि नै देख्ने और स्टोर भनौँ न त्यो मलभित्र छिर्ने बेलामा मात्रै देख्ने खालको लोकेसन थियो सो एउटा त्यो रिजन त्यो भयो सेकेन्ड रिजन चाहिँ त्यहाँ पहिल्यै एउटा चाइनिज रेस्टुरेन्ट रहेछ जसले चाहिँ अलिकति नराम्रो काम गरेको रहेछ हाम्रो भन्दा अलि अगाडिको चाइनिज रेस्टुरेन्ट सो मान्छेहरू आउँदाखेरि चाहिँ भित्र आउँदाखेरि चाहिँ उनीहरूले चाइनिजै रेस्टुरेन्ट हो कि भन्ने त्यही भएर उनीहरूले झ्यालबाट यसरी हेर्थ्यो कि उनीहरूले सो दे वर नट भेरी ओपन टु गेट टु द रेस्टुरेन्ट सो पहिला चाहिँ कस्टमरहरूलाई हामी चाइनिज रेस्टुरेन्ट होइन हामी नेप्लिज रेस्टुरेन्ट हो अथवा नेप्लिज इन्डियन क्विजिन बेच्छ हामीले भनेर त्यो एडुकेट गर्नै टाइम लाग्यो हामीलाई सो बाहिरै बसेर that was already a struggle that was already a struggle so त्यो एउटा सेकेन्ड च्यालेन्जेस होइन थर्ड च्यालेन्ज चाहिँ रेन्ट वाज प्रिटी हाई लाइक हामीले चाहिँ अब सेन्टर भइसकेपछि चाहिँ त्यो कस्टमर फ्लो पनि हुन्छ सो त्यो अनुसार बिजनेस हुन्छ सो रेन्ट इज फाइन भन्ने हामीले त्यो सोच्यौँ बट द्याट वाजन्ट द केस सो वी एन्डेड अप पेइङ क्वाइट हाई रेन्ट अनि सो त्यो 3टा रिजन हो हाम्रो चाहिँ बिजनेस भनौँ न स्टार्ट चाहिँ अलिकति रफ भइदियो अनि यु मेन्सन्ड 6 महिनाको जस्तो रनवे थियो है so what happened I mean after 6 months after 2 months did business went up or what were the upcoming challenges the 6 महिनाको भित्र चाहिँ it was fluctuating some months we would do great अनि त्यसपछि 2-3 months चाहिँ फेरि हाम्रो राम्रो नहुने सो एउटा ट्रेन्ड चाहिँ मैले त्यतिखेर 6 महिनापछि एउटा ट्रेन्ड चाहिँ मैले थाहा पाएँ सो वी वर गेटिङ मोर कस्टमर्स इन द लन्च आवर्स बट नन इन द डाइनिङ टाइम सो मैले चाहिँ त्यो रेस्टुरेन्टलाई लन्च रेस्टुरेन्टमा कन्भर्ट गर्ने और अर्को ठाउँ अलिकति सस्तो रेन्टिङ होइन रेन्ट पाउने ठाउँमा मुभ भएर लन्च मात्रै गर्ने भन्ने प्लान गरिरहेको थिएँ होइन बट आई ऱ्यान आउट अफ मनी लाइक प्लान गर्दा गर्दै चाहिँ त्यो च्यालेन्जिङ हुन थाल्यो सो बट आई थिङ्क हामीले 1.5 year चलायौँ द्याट वाज जस्ट वी वर जस्ट पुसिङ इट एक्चुली वी वर ट्राइङ अल द वेज लाइक पछि चाहिँ हामीलाई क्लोज गर्दा चाहिँ लाइक ओके हामीले यो पनि ट्राई गरिएन है भन्ने नहोस् भनेर हामीले एकदम एन्डसम्मै पुस गऱ्यौँ अनि अर्को कुरा हामीमा चाहिँ जस्तो मसँग काम गर्ने अरू नेपाली दाजुहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ लाइक दे वर वर्किङ इन रेस्टुरेन्ट तर उहाँहरूलाई चाहिँ अपरेसनको कुराहरू त्यति थाहा रहन्छ
अनि सो मेरो चाहिँ कस्तो थियो भने उहाँहरू रेस्टुरेन्टमा काम गरेको भएर सबै उहाँहरूले हेर्नुहुन्छ, म चाहिँ खालि काम गर्ने मात्रै हुन्छु भन्ने थियो। तर त्यहाँ त म्यानेजमेन्ट नै मेरो हातमा परिदियो क्या, उहाँहरूले अपरेसन नै होइन हेर्नु रहन्छ। सो समबडी ह्याज टु डु इट। अफ कोर्स। सो आई थिङ्क वी वर नट प्रिपेयर्ड अन द रोल्स। लाइक हुन्छ नि त्यो अनेस्ट थिएनौँ हामी होल टिम नै, को चाहिँ के गर्न सक्छ भनेर। बिसाइड कुक है, कुकहरू चाहिँ अनेस्ट हुनुहुन्थ्यो, उहाँहरूको काम कुकिङ मात्रै थियो। तर अरू साथीहरू जो बाहिर काम वेटरमा काम गरेको या त्यो साथीहरू चाहिँ हामी अनेस्ट थिएनौँ हाम्रो रोलको बारेमा। एन्ड द्याट इज रियली इम्पोर्टेन्ट टु फर्म अ टिम होइन। सो सबैको आफ्नो रोल हुन्छ, अनि त्यो कुनै पनि मान्छे त्यो टिमको कुनै पनि मेम्बर चाहिँ विक भइदियो भने बेसिकली द्याट्स द स्ट्रेन्थ अफ द होल टिम। सो इट्स द विकर लिङ्क। अनि सो त्यही नै च्यालेन्जेस भयो हामीलाई चाहिँ। रोल पनि हामी प्रपर डिफाइन्ड भएन कि। अनि म एउटा रुकीको हातमा आइदियो त्यो सबै अपरेसनहरू सबै होइन। So yeah, it was very challenging. And I'm sure like a lot of things that you learned during the process. Yeah. Also 1.5 years, just a good duration of the operation. Yeah. What kind of even like starting earlier than that, अब खोल्ने त भन्यो 6 जना partner, was it like 6 partners, right? Yeah. What were the process, Varun? I mean, getting the loan from Nordea and also Finvera. Yes. What kind of paperwork? I mean, of course, we don't have to go too much detail, but at least some understanding of what kind of paperwork are needed. And how long does it usually take? But I don't think that's easy. There's so many different things, especially there's so many rules and regulations. Right? What were the initial challenges when you were forming the team and forming the kind of plan? Okay, thinking that we're going to open a restaurant. सबसे पहिला त आई थिङ्क फाइनेन्स नै सेक्युर गर्नु पर्यो, फन्डिङ होइन। त्यसलाई चाहिँ अलिकति समय लाग्छ। अनि फन्डिङ सेक्युर गरिसकेपछि अर लेट्स से सम सोर्ट अफ ग्यारेन्टी भइसकेपछि त्यसपछि ठाउँ पत्ता लगाउनु पर्यो। अनि if bank is involved, they want to make sure that they are investing in right place. So उनीहरूले चाहिँ ठाउँ पनि हेर्छ के, जस्तो अब ठाउँ हेरिसकेपछि मान्छे पनि हेर्छ, मान्छेले नि हेर्न सक्छ। अनि त्यसपछि ठाउँ चाहिँ रेडी भएपछि बल्ल उनीहरूले ओके यो ठाउँमा चाहिँ बिजनेस हुनसक्छ भनेर उनीहरूको आफ्नै एनालिसिस हुन्छ नि त। अनि त्यो अनुसार त्यसपछि बल्ल मनी चाहिँ मुभ हुन्छ। सो अफकोर्स फाइनेन्सिङ सेक्युर गर्नको लागि चाहिँ यु निड टु प्रिपेयर बिजनेस प्लान्स। अनि उनीहरूसँग मल्टिपल टाइम्स नेगोसिएट गर्नुपर्छ। एन्ड त्यसपछि उनीहरूले जुनसुकै टाइममा पनि दे माइट कल यु एन्ड दे विल आस्क यु होइन क्वेसन्स अन योर नम्बर्स एन्ड यु निड टु बी रेडी विथ एभ्रिथिङ। सो त्यहाँ चाहिँ यु क्यान्ट कम अप विथ सम ऱ्यान्डम नम्बर्स। Like you need to know, basically you need to own every numbers in a way. So अनि सो मैले चाहिँ 2-4वटा बिजनेस प्लान बनाउँदा म अलिकति एक्सपिरियन्स भइसकेको थिएँ त्यो बेलासम्म होइन। सो आई नेगोसिएटेड अन बिहाफ अफ अदर गाइज। आई वाज ओन्ली 25 अनि सो अरू मेरो पार्टनरहरू सबै 35+ हुनुहुन्थ्यो। तर ब्याङ्कमा गएर नेगोसिएट गर्ने बेलामा चाहिँ मैले नै नेगोसिएट गर्थेँ। त्यसपछि somehow they trusted us। अनि त्यसपछि अनि हामीले चाहिँ फाइनेन्सिङ प्लेस पनि पायो अनि फाइनेन्सिङ पायो। तर प्लेस पाउने क्रममा चाहिँ एउटा इन्सिडेन्ट चाहिँ इन्ट्रेस्टिङ सिचुएसन भनौँ न भएको थियो। सो हामीले जुन प्लेस हामीले स्टार्ट गर्ने भनेको ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ हामीले पाएनौँ। किन भन्दाखेरि ओनर वाज रेडी। सो त्यहाँ चाहिँ त्यो इन्मुस्तन्तीहरू सबै हुनुपर्छ। सो ओनरले चाहिँ ओके म चाहिँ यो बनाइदिन्छु भनेर क्या, तिमीहरूले चाहिँ हामीसँग यति वर्षको कन्ट्र्याक्ट गर्नुपर्छ, यो चाहिँ हामी गराइदिन्छौँ, हाम्रै कस्टमा गराइदिन्छु भनेको थियो। सो तर हामीले त्यो अनुसार चाहिँ ब्याङ्कसँग कुरा गरेर लोनको लगभग फाइनल गऱ्यौँ होइन। तर त्यो चाहिँ त्यो हाउसिङ कम्पनीले चाहिँ त्यहाँको अरू पिपलहरूसँग पनि पर्मिसन लिनुपर्ने रहेछ कि। सो ओके यहाँ चाहिँ इन्डियन नेप्लिज क्विजिन आउँछ भनेपछि देन पिपल वेयर नट ह्याप्पी। सो उहाँहरूले चाहिँ ओके यहाँ चाहिँ स्पाइसी खाना बन्छ अनि हाम्रो कोठाहरूमा पनि स्पाइसी आउन सक्छ होइन। अनि सो हामीले चाहिँ त्यो ठाउँमा त्यो जसले रेन्ट गर्ने जो ओनर हो त्यो उसको चाहिँ ऊ चाहिँ रेडी हुँदै होइन, ऊ चाहिँ आई थिङ्क इट कुड ह्याभ कस्ट हिम ओभर 100K
प्लस टु बिल्ड द्याट होइन त्यो ऊ चाहिँ भेन्टिलेसनहरू बनाउनुको लागि स्टिल वी वर नट एबल टु होइन डु इट सो अनि हामी चाहिँ अलिकति प्रेसरमा चाहिँ पऱ्यौँ त्यसपछि अनि त्यो जुन नेक्स्ट प्लेस होइन पाउनको लागि अनि मेबी द्याट्स वेयर अल्सो वी डिड अ मिस्टेक लाइक अलिकति त्यो हामी आफै अलिकति नातिएर चाहिँ अलिकति समय दिएर हामी चाहिँ अरू प्लेस पनि पाउँथ्यौँ होला तर यता प्रेसर भइदियो कि ओके यो ठाउँ देखाएर पैसा हामीले कन्फर्म गऱ्यौँ होइन ब्याङ्कबाट तर ब्याङ्कले दिन्छ कि दिँदैन भन्ने भयो अब विदिन 1 month 2 monthsमा चाहिँ ठाउँ पत्ता लगाउनु पर्छ नत्र चाहिँ गाह्रो हुनसक्छ पैसा नदेला भन्ने भयो होइन सो हामी अलिकति हतारमा गऱ्यौँ इट वुड ह्याभ बिन ओके लाइक ओके पैसा नदिएको भए पनि ठिकै हुन्थ्यो होइन तर या I think those are the things the more you get involved in this kind of businesses or like opening up your own businesses, new ventures and everything, you tend to ek barshapachi 2 barshapachi when you look back you always have like okay I could have done this, I could have done I think those are the things that you learn right and that you implement those kind of things in the next venture right those are the things and following up on that one, so what was the next venture for you after the restaurant was done? So when the restaurant was done, I think that was in 2012, mid-tira, and त्यसपछि I went into financial crisis, big loans, debt, and त्यसपछि was it a huge loss restaurant overall? Yeah, I think personally I lost around 25K. And was that an equal distribution with the other? To four people, yeah. अनि अरूहरू चाहिँ 15,000 मा उहाँहरू चाहिँ सो कस्तो भइदियो भने 6 महिना चलाउने टाइममै दुईजनाले चाहिँ छोड्नु भयो okay during the duration okay त्यो duration नै एकजना फिनिसर अनि एकजना इन्डियनले चाहिँ छोड्नु भयो सो दे स द सबै नेपालीहरू अनि हामी नेपालीहरू चाहिँ होइन हामी ट्राई गर्ने भनेर हामी कन्टिन्यू गऱ्यौँ अनि सो हामी चाहिँ 25 मा पऱ्यौँ उहाँहरू चाहिँ 15 मा पर्नु भयो सो त्यसरी लाइक सो वी एक्चुली 120K पछि पनि हामीले फेरि पनि रेज गऱ्यौँ कि Did you raise from the bank or yes again फेरि नयाँ आइडिया लिएर गएर फेरि 40K फेरि मैले हामीले फेरि 40K लियौँ होइन सो या वी ग्यारेन्टेड द्याट लोन सो या अनि सो टोटल हामी चाहिँ 25K पऱ्यो हामी सबै 4 जना सो इट वाज अ ह्युज लस फर मी पर्सनली किनभने मेरो काम पनि थिएन होइन स्टडिज चाहिँ लाइक थेसिस बाँकी थियो अनि अब वाट नेक्स्ट भन्ने थियो सो क्वाइट च्यालेन्जिङ थियो अनि मैले चाहिँ थेसिस त्यो लास्ट आवरमा चाहिँ टाइममा त्यो रेस्टुरेन्ट गर्ने क्रममा लास्ट टाइममा चाहिँ मैले थेसिस लेख्न स्टार्ट गरिसकेको थिएँ सकाइसकेको थिएँ ल ग्रेजुएसन गर्न रेडी थिएँ कि म अनि टिचरसँग पनि मैले कुरा गरिसकेको थिएँ लाइक मलाई चाहिँ ग्रेजुएट हुनुपर्छ आई निड टु हेभ एनदर प्लान बी नाउ रेस्टुरेन्ट चाहिँ गयो सो अदरवाइज आई हेभ टु गो होइन गो ब्याक टु नेपाल सो या तर ग्रेजुएसन चाहिँ हुन पाएन टाइममा मेरो टिचर चाहिँ उहाँ जसले चाहिँ थिसिस हेर्नु भएको थियो उहाँ चाहिँ जापान जानुपर्ने अनि सो समरभन्दा अलिकति अगाडि टाइम थियो अनि समर पछि त्यही टाइममा नै इमिडिएटली त्यही आई थिङ्क समरकै टाइममा होला सायद or just before summer I had to apply for visa again so मेरो त भिजा पनि रिजेक्ट भइदियो है I was अनि त्यसपछि मसँग जम्मा 2 weeks को टाइम थियो त्यो डिपोर्ट हुनको लागि होइन एन्ड सो इट वाज रियली टफ लाइक ओके आई ह्याड 25,000 euros होइन डेप्ट अलमोस्ट होमलेस बिकज या अपार्टमेन्ट पाउन नि गाह्रो थियो है अनि स्टुडेन्ट अपार्टमेन्ट थिएन अनि त्यसपछि एन्ड देन भिजा वाज रिजेक्टेड किनभने मैले ग्रेजुएट गरिनँ भन्ने थियो तर आई डोन्ट नो आई सर्भाइभ लकिली बिकज मैले चाहिँ टिचरलाई जापान जानुभन्दा अगाडि चाहिँ एउटा लेटर चाहिँ लेख्नु भनेर रिक्वेस्ट गरेको थिएँ सो आई काइन्ड अफ होइन मैले पहिले नै अलिकति फिल गरिसकेको थिएँ कि यो सिचुएसन हुनसक्छ भनेर सो मैले चाहिँ टिचरलाई पहिले नै प्लिज राइट मी सम लेटर कि यो चाहिँ मैले गर्दा चाहिँ यो ग्रेजुएट गर्न बाँकी भएको थेसिस चाहिँ सबै सकाइसक्यो तर यो म चाहिँ अब जापान जानु पर्यो र मैले उसको थेसिस हेर्न सकिनँ भने उसको ग्रेजुएसनमा चाहिँ अलिकति टाइम लाग्न सक्छ यो चाहिँ मेरो रिजन हो भनेर उहाँलाई इमेल लेख्नुहोस् भनेर भने कि अनि सो त्यो चाहिँ मसँग लेटर थियो त्यसको आधारमा चाहिँ मैले त्यसपछि भिजा पाएँ नेक्स्ट है that was must be very very stressful time it was very stressful time त्यसपछि भिजाको एउटा त्यो सेट भइसकेपछि एन्ड देन आई ह्याड टु फिक्स माई फाइनेन्सेस अनि
म चाहिँ होमलेस पनि थिएँ, होमलेस भइसकेको त्यति बेलासम्म, लाइक आई डिडन्ट ह्याभ अ प्लेस टु लिभ. सो तर त्यो रेस्टुरेन्ट गर्दा गर्दै नि म अलिकति नेटवर्किङमा परिसकेको थिएँ. एन्ड आई न्यू अ लट अफ फिनिस पिपल, एन्टरप्रेनर्स एज वेल. अनि सो लाइक अलिक डिफ्रेन्ट खालको इन्करेजमेन्टहरू चाहिँ भइरहेको हुन्थ्यो क्या, जस्तो कुराहरू गर्न पाइन्थ्यो जुन अदरवाइज लाइक एज अ वर्कर यु वुडन्ट ह्याभ होइन एक्सपिरियन्स स्पिकिङ विथ दोज एन्टरप्रेनर्स होइन. उहाँहरूको चाहिँ नलेजहरू त्यो लिन गाह्रै हुन्थ्यो नि त. अनि सो मलाई चाहिँ अलिकति एक्सेस भयो त्यो होइन. बार्सेलोना सोमिन युरितायात भन्ने थियो एउटा संस्था, त्यहाँ चाहिँ मैले पनि गरेको थिएँ, केटरिङ पनि गरेको थिएँ. अनि त्यतिखेर अलिअलि एन्टरप्रेनरहरू चिनियो होइन. सो आई वाज लाइक ओके, मैले चाहिँ फर्स्ट यो मेरो आफ्नो यो फिक्स गर्नुपर्छ, त्यसपछि दिस इज अ सर्ट लिभड, म चाहिँ फेरि पिकअप गर्न सक्छु भन्ने मलाई चाहिँ त्यो विश्वास थियो है. अनि सो म होमलेस भए पनि आई वाज लाइक या ओके नो प्रब्लम, म चाहिँ साथीहरूकोमा सुत्छु होइन. आई ह्याड जस्ट वान ब्याग. सो म चाहिँ बुस्तुरकोमै हुन्थेँ प्रायः होइन. अनि सो बुस्तुरको बारेमा पनि म कुरा गर्छु होइन, कसरी आई जोइन देम. अनि सो कहिलेकाहीँ बुस्तुरकोमै सुत्दिन्थेँ म. मेरो त काउचै थियो त्यहाँ, बरुन्स काउच भन्थ्यो. सो अनि सो या 2013 हो म चाहिँ बुस्तुरकोसँग चाहिँ एक्सेस भएको. तर टोनी पेरामाकी उहाँले स्टार्ट गर्नुभएको होइन बुस्तुरको यो स्टुडेन्ट एन्टरप्रेनरसिप सोसाइटी इन्तोरको. अनि सो उहाँसँग चाहिँ मेरो अलि अगाडिदेखि नै चिनजान थियो, 11तिर नै चिनजान थियो. अनि सो त्यसपछि 13मा चाहिँ बुस्तुरकोसँग अलिकति मोर एक्टिभ हुन पाइयो. सो या मेरो चाहिँ आफ्नो भिजाको प्रब्लम सर्ट आउट गरिसकेपछि मैले मास्टर्सको लागि पनि अप्लाई गरेँ अब एकाडेमीमा, त्यो पनि पाएँ मैले. 2-3 मन्थ्स पछि चाहिँ मेरो एकजना साथी, कपाल साथी जो मलाई चाहिँ ओरिएन्टेसनमा होइन पिकअप गर्न आउने साथी, उहाँ चाहिँ उहाँको चाहिँ घर खाली रहेछ. ओके. उहाँ चाहिँ भाषा जाँदै हुनुहुन्थ्यो, भाषा नट भाषा आई थिङ्क ल्यापल्यान्ड. अनि जाँदै हुनुहुन्थ्यो. अनि सो दुइटा फ्यामिली नै हस्बेन्ड वाइफ भएर नै सिफ्ट हुँदै हुनुहुन्न रहेछ. अनि उहाँको त्यो काठको भनौँ न वुडन हाउस थियो, जहाँ चाहिँ लाइक साउना चाहिँ भनौँ वार्म गरिरहनु पर्ने रहेछ. त्यो हाउस वुडन साउना नै रहेछ. अनि त्यो चाहिँ लाइक विन्टरमा चाहिँ त्यसलाई वार्म गरिरहनु पर्ने रहेछ. अनि उहाँलाई चाहिँ कोही न कोही मान्छे त चाहिने. सो म होमलेस. सो हि वाज लाइक ओके वाइ डोन्ट यु सिफ्ट इन माई हाउस भन्न होइन. सो आई गेट टु लिभ इन हिज हाउस एक्चुली इन ओमाको त्यतालो है. सो या सो घर पनि पायो होइन बस्नलाई. एन्ड देन आई समहाउ गट द वर्क एज वेल, क्लिनिङ. अनि त्यसपछि बुस्तुरकोमा म एक्टिभ हुन थालेँ. हाउ वाज द एक्सपिरियन्स? अफ कोर्स लाइक बुस्तुरको इट्स स्टिल भेरी एक्टिभ, प्रोभाइडिङ अ लट अफ entrepreneurship related कुराहरू चाहिँ होइन. हाउ भनौँ न इम्पोर्टेन्ट वाज द डिसिजन or इम्पोर्टेन्ट वाज डिड बुस्तुरको प्ले इन योर kind of भनौँ न entrepreneurial journey? I think it played really like big role for me. किनभने रेस्टुरेन्टबाट चाहिँ मैले खासै धेरै लर्न चाहिँ गरिनँ. लाइक ओके रेस्टुरेन्ट गर्दाखेरि यो गर्नु हुँदो रहेछ भन्ने चाहिँ लर्न गरेँ. बट आई डिडन्ट लर्न मच अबाउट एन्टरप्रेनरसिप टु बी अनेस्ट. अनि सो बुस्तुरको आइसकेपछि चाहिँ हाउ यु क्यान हुन्छ नि नेटवर्किङबाट अनि त्यसपछि आफ्नो स्किल बिल्डअपदेखि लिएर हरेक कुराबाट कसरी चाहिँ एउटा डिफ्रेन्स ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ लर्न भयो. सो या I think those kind of like entrepreneur societies-हरु भयो, स्टुडेन्ट भनौँ न युनिभर्सिटीहरूको, अनि प्लस अल दिस कोवर्किङ स्पेसेसहरू, दिस इज सो इम्पोर्टेन्ट है. अनि भनौँ न बुस्तुरको भयो, धेरै सिटीमा दे हेभ लाइक डिफ्रेन्ट दिस काइन्ड अफ लाइक प्रोग्राम्स, डिफ्रेन्ट वर्किङ स्पेसेस, दे डु सो मेनी डिफ्रेन्ट काइन्ड अफ इभेन्ट्स है. अनि people can go there for free and network with people and get some business ideas and share these ideas and get some validation. And like, at the end of the day, त्यो पनि हो नि त, हामीसँग आफ्नो आइडिया छ अनि अब घरमा आफूसँग बोलेर त काम छैन. And then we are also looking for inspiration. Exactly. अनि कस्तो हुन्छ inspiration आफ्नो you get so much inspiration है. मान्छेहरूले they've been trying so many different ways. There are entrepreneurs who have been trying years and years trying to validate some of the ideas, still pushing through right. You get so much inspiration from that. Okay, that's personally I also feel going to different events and going to different this kind of like co-working spaces. Then
also now following up on that, Varun, Busturko to bhayihalyo, and then how did you came up with the idea of now with the Resumero, or if you want to tell a bit more about what it does first of all, and then how did the idea came up about? Yeah. So after Busturku, I mean still struggling financially, so काम चाहिँ केही गर्नुपर्छ भन्ने थियो. अनि त्यसपछि मैले चाहिँ एउटा फिनिस कम्पनीमा काम पाएँ एज अ वेब डेभलपर, अनलाइन मार्केटर. सो त्यहाँ अराउन्ड 1.5 years जति काम गरिसकेपछि, बट वाइल वर्किङ अल्सो आई वाज नेटवर्किङ अ लट. सो मलाई चाहिँ लाइक वेबसाइट बनाइदिनु पऱ्यो भनेर, त्यस्तो खालको एप बनाइदिनु पऱ्यो, वेबसाइट बनाइदिनु पऱ्यो भनेर मलाई त्यो नेटवर्किङ इभेन्टहरूमा चाहिँ विभिन्न भनौँ न स्मल एन्टरप्रेनर्स, लाइक स्मल मिड साइज कम्पनीहरू चलाइरहेको एन्टरप्रेनर्सहरूले चाहिँ रिक्वेस्ट गर्नुहुन्थ्यो. सो मैले सानो सानो वेबसाइटहरू बनाइदिरहेको हुन्थेँ. एन्ड आई वाज काइन्ड अफ अर्निङ लिटल बिट एक्स्ट्रा क्यास एज वेल अन द साइड. सो त्यो चाहिँ कस्तो, अनि अराउन्ड 1.5 year को 2015 मिड 2015सम्म आइसकेपछि मैले चाहिँ ओके कन्सल्टिङ मात्रै गरेर पनि मैले चाहिँ आफू सस्टेन हुन सक्छु भन्ने भयो. त्यसपछि आई क्विट द जब बिकज आई वाजन्ट रियली, हुन्छ नि, गेन भइरहेको थिएन कि त्यो जबबाट. आई मिन यु वान्ट टु वर्क फर समवन फर 2 reasons. इदर लाइक यु निड टु मेक मनी or you need to have some growth in your career. So दुइटै छैन भने त्यसमा स्टिक भएर काम छैन हैन. Exactly. अनि so for me yeah it wasn't like both. अनि फेरि त्यो जब चाहिँ फेरि नेसेसरी थियो है. त्यो जबले गर्दा मैले 4 years को भिजा पाएँ. सो त्यो छुटकारा भयो, त्यो चाहिँ 1 year को त्यो साइकल चाहिँ छुटकारा भयो. सो आई काइन्ड अफ रियली एप्रिसिएट देम होइन टु हायर मी. तर त्यो अरू ग्रोथ चाहिँ भएन. सो मैले आई क्विट द्याट जब एन्ड स्टार्टेड माई ओन कन्सल्टिङ कम्पनी. अनि सो सुरुमा चाहिँ वेबसाइटहरू बनाउने त्यही नै कामहरू गरेँ. त्यसपछि अलि ठुलो प्रोजेक्ट आयो. अनि सो मेरो चाहिँ रेसमेटरभन्दा अगाडि चाहिँ स्मार्ट मोब भन्ने कम्पनी थियो. अनि सो मैले चाहिँ तोमिनीमीबाटै स्टार्ट गरेँ. अनि सो सुरुमा 120-130 euros जस्तै कति लाग्छ होइन तोमिनी रेजिस्टर गर्नलाई. अहिले त फ्री छ क्या. त्यो चाहिँ थाहा भएन, मलाई थाहा छैन है. तर आई अल्सो पेड सम अमाउन्ट. ओके, सो इट्स स्टिल नट फ्री. ओके, सो तोमिनीबाट स्टार्ट गरेँ. अनि अराउन्ड 6-7 months पछि चाहिँ मैले फेरि त्यही कम्पनीलाई ओसाकी त्योमा लिमिटेड लायबिलिटीमा मुभ होइन अपग्रेड गरेँ. सो त्यही 6 months पछि चाहिँ अलिकति ठुलो प्रोजेक्टहरू आउनु थाल्यो. अनि ठुलो प्रोजेक्टहरू चाहिँ आई वुडन्ट बी एबल टु डु इट माइसेल्फ. सो मैले नेपालमा एउटा कम्पनीसँग चाहिँ टाइअप भएर कामहरू गर्न थालेँ. सो मलाई चाहिँ कामहरू आउँथ्यो, मैले उहाँहरूलाई केही चाहिँ मैले गर्थेँ, केही चाहिँ मैले उहाँहरूलाई दिन्थेँ. धेरै जसो चाहिँ मैले उहाँहरूलाई दिन्थेँ. सो मेरो आफ्नो प्रोफेसन चाहिँ फ्रम एक्टिभ कोडिङ सिफ्ट भयो मोर अन सेल्स एन्ड मार्केटिङ. एन्ड आई वाज डुइङ दोज इन इङ्ग्लिस. So and now how is भनौँ न अब नेपालमा पनि त अब धेरै कनेक्सनहरू भयो होइन तिम्रो. How easy is the work? Kind of what kind of like working cultural difference now you find? You're also dealing with a lot of like financial, a lot of international customers. And if you back delegating certain tasks to back in Nepal, do you find challenges in it, or what kind of opportunities at the same time do you find? Because there might be who want to outsource some of the work. Company, building up company, outsourcing the labor force back in Nepal. What kind of opportunities do you see in that terms, and at the same time what kind of challenges do you see to maintain balance in both the sides? च्यालेन्जेस चाहिँ मेरो यो अब नेक्स्ट मैले उसमा चाहिँ म कनेक्ट गर्छु है. च्यालेन्जेस चाहिँ त्यहाँबाट सुरु हुन्छ. सो मैले चाहिँ त्यो नेपालमा त्यो एउटा कम्पनीसँग चाहिँ मैले टाइअप भएर काम गर्न थालेँ. तर जब त्यो कामहरू चाहिँ ग्रो हुँदै गयो नि अलिकति मोर बिगर काम अलिकति हुन थाल्यो. त्यसपछि चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ. बिकज हाम्रो एउटा एक्सपेक्टेसन हुन्छ. सो वेन युर वर्किङ विथ एनदर कम्पनी देयर, सो त्यो एक्सपेक्टेसन म्याच हुन गाह्रो हुन्छ. सो when you're getting more work, they are also hoping for, let's say, better share in the money wise as well, right? अनि त्यसपछि चाहिँ अनि अलिकति त्यो हुन्छ नि ग्रिड चाहिँ बढ्दै जान्छ. सो इट्स नट लाइक भाइबल, लाइक फिजिबल हुँदैन. अनि सो एट अप टु सर्टन पोइन्ट यु क्यान आउटसोर्स युर वर्क. अनि त्यसपछि त्यहाँको कम्पनीसँग टाइअप भएर काम गर्न सकिन्छ. तर वेन इट गेट्स टु लाइक होइन couple of 100K वर्थ प्रोजेक्ट्स इच इयर,
then it gets a little bit challenging to trust like 100% to another company. So त्यो एउटा त्यो मैले फिल त्यहाँ चाहिँ मेरो लर्निङ भयो होइन. अनि त्यसपछि मैले आफ्नै नै त्यहाँ सेटअप गर्नु पऱ्यो. मैले चाहिँ मेरो आफ्नै टिम नै बनाउनु पऱ्यो भन्ने भयो मलाई. एन्ड सो जसले चाहिँ लाइक हाम्रो त्यो जुन हुन्छ नि हाम्रो फिलोसफी हाम्रो वर्किङ चाहिँ तरिकाहरू प्रोसेसहरू क्यारी गरोस् टिमले भन्ने मलाई चाहिँ त्यो थियो. अनि सो त्यसपछि चाहिँ मैले 2018मा गएपछि अनि आफ्नै टिम चाहिँ सेटअप गरेँ. सो या द्याट्स वेन आई स्टार्टेड रेसिमेटर चाहिँ मोर अब प्रडक्ट कम्पनीको रूपमा स्टार्ट गरेको हो. अनि पहिला चाहिँ मैले आफ्नै प्रडक्टमै होइन आफ्नै पैसा दिएर चाहिँ डेभलपरहरू हायर गरेँ. सो काइन्ड अफ टेस्टेड देम. अनि सो द्याट वेन्ट प्रिटी वेल. अनि त्यसपछि चाहिँ बल्ल अनि हामीले कस्टमरको प्रोजेक्टहरू पनि काम गर्न थाल्यो. And how big is the team now? So it's around 33-34. है? Yeah, नेपालमा. अनि हामी यहाँ 3 जना छौँ. Okay. And then is in नेपालमा चाहिँ are they all full time or are they working on a project basis or full time? Full time. Yeah. Right? That's a big team. Big. And how now yeah, definitely a lot, quite big team. And how often do you go back Nepal and how often do you kind of like, not to check on it but kind of like make sure that everything is according to what you have envisioned? Yeah, so we have a process like हाम्रो आफ्नै टुल्सहरू छ सबै होइन. सो त्यहाँबाट चाहिँ प्रिटी ट्रान्सप्यारेन्ट कामहरू कसले के गरिरहेछ भनेर क्वाइट ट्रान्सप्यारेन्ट नै हुन्छ होइन. प्रोजेक्ट म्यानेजमेन्ट टुलहरूबाट सबै हेर्न मिल्छ. एन्ड देन सो त्यसरी चाहिँ लाइक ऊ चाहिँ गर्नु पर्दैन त्यस्तो लाइक माइक्रो म्यानेज चाहिँ गर्नु पर्दैन. सो आई हेभ अल्सो डेलिगेटेड माई टास्क जुन माइक्रो म्यानेज गर्नुपर्ने टास्क चाहिँ मैले टिम लिडरलाई डेलिगेट गरिदिएको छु होइन. सो वी हेभ अ कपाल अफ टिम लिड्स फर इच प्रोजेक्ट्स. अनि मेरो डिस्कसन चाहिँ प्रायः टिम लिडसँग हुन्छ. एन्ड देन आई ट्राई टु हेभ डिस्कसन विथ डेभलपर्स एज वेल, लाइक 1-on-1 डिस्कसन. अनि त्यो चाहिँ इन अ वे ऱ्यान्डमली हुन्छ प्रायः जसो चाहिँ वी सुडन्ट ह्यापन. तर I think you get more honest feedbacks when you do like हुन्छ नि randomly गर्दाखेरि चाहिँ. So yeah, त्यही नै त्यो प्रोसेस छ मेरो चाहिँ अहिले चाहिँ. So you have a team अब त्यतिजना भन्यो होइन. You have some people here also working. In terms of rules regulation, in terms of भनौँ न paperwork and everything, how difficult it is or how easy it is for you to figure it out everything? हुन्छ नि अब उता गएपछि सर्टन अब ट्याक्ससँग रिलेटेड केही कुरा होला, केही पेपरसँग रिलेटेड भनौँ न पिआरसँग केही कुरा होला. What kind of things that you had to figure out before you actually initiated all this stuff, नेपाल and फिनल्यान्डको टिमसँग बनाउने भनेर चाहिँ? लट अफ थिङ्स टु फिगर आउट अफ कोर्स. अब यहाँको हाम्रो आफ्नै प्रोसेस छ. जस्तो इफ यु निड टु हायर समन, आई मिन यु निड टु बी रजिस्टर्ड इन एज एन इम्प्लोयर राइट. एन्ड देन त्यसपछि सर्टेन इन्सुरेन्सहरू पे गर्नुपर्छ. सो त्यो पनि पर्चेस गर्नुपर्छ. अनि त्यसपछि गएर सो देयर आर लट अफ डिफ्रेन्ट थिङ्स द्याट यु निड टु टेक केयर अफ. एन्ड देन यु निड टु हेभ रियली गुड अकाउन्टेन्ट. सो इफ यु happen to have a, let's say, not good accountant, then you might lose a lot of capital. So त्यो पनि फिगर आउट गर्नु पऱ्यो. अनि आई थिङ्क डिफिकल्ट चाहिँ गुड अकाउन्टेन्ट पाउनमै डिफिकल्ट हुन्छ है. अनि फिनल्यान्डमा चाहिँ अनि बिकज वी गो फर अ बिट लेट्स से चिपर वन्स एन्ड देन अनि त्यसपछि उहाँहरूले चाहिँ अलिकति त्यो एक्सपिरियन्स हुँदैन उहाँहरूसँग त्यो चिपर जो अकाउन्टिङ चलाउनुहुन्छ. अनि सो त्यसपछि यहाँ फिनल्यान्डमा चाहिँ इफ लाइक यु मेक सम मिस्टेक्स होइन बुक किपिङमा या ट्याक्ससँग रिलेटेड होइन, देन एन्टरप्रेन्योर्स देमसेल्फ आर लायबल. सो नट दि बुक किपर, नट द कम्पनी द्याट यु चुज राइट. सो त्यहाँ चाहिँ एउटा लर्निङ कर्भ हुन्छ. अफकोर्स त्यहाँ पनि एउटा च्यालेन्जेस हुन्छ. मलाई पनि च्यालेन्जेस भएको थियो. अनि सो त्यो फिगर आउट गर्नु पऱ्यो. नेपालको पनि आफ्नै च्यालेन्जेस छ होइन. सो हाम्रो पेपर वर्कदेखि लिएर अब त्यहाँको चाहिँ ओनरसिप कम्पनी स्टार्ट गर्नेदेखि लिएर सबै कुरा च्यालेन्जिङ छ. तर लकिली मेरो चाहिँ बुककिपर डेडिकेटेड बुककिपर हुनुहुन्छ नेपालमा पनि. अनि सो उहाँ चाहिँ फुल टाइम नै काम गर्नुहुन्छ. सो हि इज अल्सो एन एडमिन नेपालमा. सो त्यसरी चाहिँ सजिलो भएको छ मलाई चाहिँ. हजुर. Okay, and also in terms of Raisa Matter,
Did you get any funding, or did you apply for any funding for it from investors and stuff? Yeah. So how has the process been? Yeah. So we haven't got external financing yet, like from one angel or mostly angel. angel investor or seed investor बाट चाहिँ हामीले त्यस्तो एक्सटर्नल फाइनेन्सिङ चाहिँ अहिलेसम्म पाएको छैनौँ, लिएको पनि छैनौँ. हामीले चाहिँ मोर अब लाइक ग्रान्ट डिमिनिस ग्रान्ट्सहरू नै हो हाम्रो हामीले रेज गरेको. सो इनिसियली चाहिँ हामीले टेम्पो ग्रान्ट रेज गऱ्यौँ. सो द्याट वाज अराउन्ड बिजनेस फिनल्यान्ड 50K. या 50,000. एन्ड देन आफ्टर द्याट कोभिडमा पनि ग्रान्ट पाएको थियो. सो त्यो पनि रेज गऱ्यौँ. सो या दोज आर द भनौँ न ग्रान्ट्स हामीले फाइनेन्स एक्सटर्नल उसबाट चाहिँ रेज गरेको मनी त्यही नै हो. भन अब टिम त ठुलै रहेछ. I didn't know about it. How has the process been? भनौँ न हायर गर्न त of course it takes so much time to really know the person, and also that should align with the values and aligns with the strategy of the company. त्यतिजना मान्छे हायर गर्दाखेरि how has the process been so far, and how has the growth been so far for the company? So challenges चाहिँ एकदमै challenges हुन्छ because हाम्रो लाइक नेपालमा पनि मेरो चाहिँ अराउन्ड 15-16 जना नै रिमोट काम गर्नुहुन्छ कि. आई थिङ्क अहिले त लगभग हाम्रो एकदमै फ्लेक्सिबल छ. सो यु क्यान कम टु अफिस एन्ड वर्क अर यु क्यान स्टे होम एन्ड वर्क. सो हाम्रो चाहिँ त्यो छैन, अफिसै आउनुपर्छ भन्ने छैन. सो तर हायरिङ प्रोसेसमा चाहिँ त्यो बुझ्नु चाहिँ पर्ने हुन्छ. लाइक रिमोट वर्क गर्ने खालको त्यो छ कि छैन, पहिला एक्सपिरियन्स छ कि छैन होइन, त्यो बुझ्नुपर्ने हुन्छ. एन्ड ओभरअल लाइक वर्क एक्सपिरियन्स कस्तो छ होइन, अनि हाम्रो यतातिरको कामहरू कति गरेको छ, एटलिस्ट बाहिरको कामहरू कतिको गरेको छ, अनि राइट टुल्सहरू युज गरेको छ कि छैन, अनि त्यही नै हामी चाहिँ हेर्छौँ. एन्ड देन सो 2-3 थरीको रिसोर्सेसहरू हुन्छ हामीले हेर्ने इम्प्लोइजहरू. सो फर्स्टवाला चाहिँ जुनियर लेभलको इम्प्लोइजहरू जुन चाहिँ अब एटलिस्ट अहिले हाम्रो टिममा चाहिँ लगभग हुनुहुन्न भन्दा पनि हुन्छ. इन्टरमिडिएट र सिनियर हो हाम्रो टिममा हुने. त्यही भएर पनि म्यानेज गर्न सजिलो भइरहेछ. तर इभेन्चुली वी हेभ टु हायर जुनियर डेभलपर्स एज वेल. सो अहिलेको केसमा चाहिँ इन्टरमिडिएटहरू मैले हेर्दाखेरि चाहिँ 3 to 4 years एक्सपिरियन्स भएको. दे माइट ह्याभ लेट्स से डन वर्क, दे माइट ह्याभ स्किल्स, तर त्यो प्रोसेस चाहिँ बिल्ड नभइसकेको. एन्ड दे ह्याभ लाइक रियली हुन्छ नि हङ्गर फर लर्निङ. लाइक कस्तो हुन्छ भने 3-4 years काम गरिसकेपछि म अलरेडी एक्सपिरियन्स भएँ, म भनौँ न सिनियर भइसक्यो भन्ने हुन्छन् धेरै जसो होइन. एन्ड त्यो खालको एटिट्युड चाहिँ हामीले लिँदैनौँ लाइक हेर्दाखेरि चाहिँ इम्प्लोइ हायर गर्दाखेरि. सो जसले चाहिँ आफूलाई सिनियर भन्छ अनि राइट फ्रम द बिगिनिङ एन्ड देन ट्रिट्स हिमसेल्फ लाइक द्याट. अनि उसले जम्मा 3 वर्ष मात्रै काम गरेको छ, 4 वर्ष मात्रै काम गरेको छ, अनि द्याट गाई इज नट राइट फर अस. किनभने हाम्रोमा धेरै लर्निङ कर्भ हुन्छ. उसलाई मोटिभेट गर्न पनि गाह्रो हुन्छ हामीलाई, त्यो उसलाई ट्र्याकमा ल्याउन पनि हामीलाई गाह्रो हुन्छ. सो इट टेक्स लङ्गर टाइम टु अनबोर्डिङ. लाइक अनबोर्ड गर्न चाहिँ अझै धेरै समय लाग्न सक्छ. सो वी लुक इन टु दोज डिफ्रेन्ट रिस्क. सो त्यो अनुसार चाहिँ हामी हायर गर्छौँ. सिनियर त अब उसको अफकोर्स सिनियर नै भइहाल्यो, उसको चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ हायरिङ प्रोसेस. सो त्यही नै हो. अनि Barun, I mean, like you've been running Resimato for almost 5 years now, right? When you think about it, when you go back at the history, like what are some of the milestones that you want to share? Yeah. So Smart Move भन्ने कम्पनी मैले स्टार्ट गरिसकेपछि त्यो चाहिँ मैले अराउन्ड 2 years जस्तो रन गरेँ. एन्ड द अब्जेक्ट लाइक the main work for that company was basically outsourcing, right? So we had customers here अनि उहाँहरूलाई चाहिँ एउटा a bit reasonable priced सर्भिस चाहिएको थियो, and mostly startups. अनि सो त्यो चाहिँ मैले सर्भिस प्रोभाइड गरेँ. एन्ड आई बिल्ड द ट्रस्ट एज वेल. लाइक ओके यो गर्न सक्छ, उसले त्यो आफ्नो काम चाहिँ लिन सक्छ र उसले डेलिभर पनि गर्न सक्छ भन्ने एउटा ट्रस्ट पनि मैले बिल्डअप गरेँ. एन्ड देन आई सी द्याट इट इज नट स्केलेबल. लाइक खालि आउटसोर्सिङ मात्रै गरेर त्यो स्ट्रेस पनि भइरहने. लाइक यु हेभ टु लाइक यु आर डुइङ वान प्रोजेक्ट एन्ड देन फेरि 6 महिना 1 वर्षपछि वाट नेक्स्ट इफ यु डोन्ट ह्याभ प्रोजेक्ट्स, राइट? सो अनि त्यसपछि इम्प्लोइजहरूलाई कसरी उ गर्ने,
त्यो एउटा च्यालेन्जेसहरू थियो त्यो कारणले मैले रेसमेटर एज अ प्रडक्ट कम्पनी स्टार्ट गरेँ अनि सो रेसमेटर चाहिँ मेनली यो प्रपर्टी म्यानेजमेन्ट सेक्टरमा कम्युनिकेसन र सर्भिस म्यानेजमेन्टको टास्कहरूलाई अटोमेट गर्ने विभिन्न स्टेक होल्डर्सहरूमा त्यो चाहिँ मेन फोकस त्यो थियो अनि वी वर बिल्डिङ सफ्टवेयर एज अ सर्भिस प्लेटफर्म अनि सो या द्याट वाज दि थिङ अनि सो त्यो फर्स्ट माइलस्टोन चाहिँ त्यो थियो स्टार्टिङ रेसमेटर एन्ड देन स्टार्टिङ इट एज ए प्रडक्ट कम्पनी या सो फर्स्ट माइलस्टोन चाहिँ काइन्ड अफ एउटा प्रडक्ट कम्पनी स्टार्ट गर्ने भन्ने थियो होइन सो द्याट वाज द फर्स्ट माइलस्टोन एन्ड इस्टाब्लिसिङ रेसमेटर ओआई ब्याक इन 2018 अनि त्यसपछि चाहिँ त्यो company like after we did the product and then the COVID came, the product took a bit longer time than expected to complete अनि कोभिड आइदियो त्यसपछि त्यसले च्यालेन्ज भयो होइन यो कस्टमर्स एक्विजिसनमा चाहिँ च्यालेन्ज भयो त्यसपछि त्यो सिफ्ट फ्रम प्रोडक्ट कम्पनी टु अगेन ब्याक टु सर्भिस कम्पनी त्यो एउटा सिफ्ट चाहिँ आई थिङ्क द्याट वाज सेकेन्ड माइलस्टोन किनभने नाउ वी ह्याड प्रोडक्ट अलरेडी सो अब कस्टमरहरूमा जाँदाखेरि चाहिँ वी हेभ अलरेडी बिल्ड द प्रोडक्ट वी हेभ आवर ओन टिम त्यो एउटा ट्रस्ट अझै बढी ट्रस्ट होइन बिल्ड भयो अनि सो yeah, that was I would say the second milestone, kind of shifting from this mentality, like from service to product, and then again being able to pivot since when it didn't work. So again being able to pivot to back to service. So I think the shift saying I would say first, and second saying I think moving out from यो प्रपर्टी म्यानेजमेन्ट अथवा रियल इस्टेटबाट चाहिँ सिफ्ट भएर फेरि अर्को एउटा बिजनेस मार्केट सेगमेन्ट चाहिँ होइन त्यसमा प्रडक्टहरू गर्नु आई थिङ्क त्यो चाहिँ आई वुड से द्याट वाज द सेकेन्ड माइलस्टोन फर मी सो आई वाज डुइङ दिस रियल इस्टेट रिलेटेड प्रडक्ट फर क्वाइट लङ एक्चुली सिन्स 2017 अन्टिल टुडे एज वेल तर त्यो मात्रै गरिरहेको थिएँ धेरैसम्म होइन त्यसैको प्रडक्टहरू बनाइरहेको थिएँ अनि देन वी सिफ्टेड फ्रम द्याट टु मोर सोर्ट अफ अदर सेगमेन्ट एज वेल लाइक हस्पिटालिटी रिलेटेड होइन अनि सो प्रडक्टहरू हामीले बनाउन थाल्यौँ सो अहिले चाहिँ हाम्रो अर्को कम्पनी पनि छ जुन प्रडक्ट कम्पनी हो होइन सेल्डिओआई भन्ने अनि सो त्यो चाहिँ मोर लाइक फास्ट क्याजुअल रेस्टुरेन्टहरूको लागि चाहिँ सेल्फ सर्भिस सोल्युसनहरू हाम्रो आफ्नै प्लेटफर्म छ हामी त्यो गरिरहेछौँ अहिले होइन फ्यु प्लेसेसमा लोकेसनमा चाहिँ पाइलट पनि भइरहेछ अहिले हेलसिङ्कीमा अनि सो या वी आर लन्चिङ द्याट लाइक 100% लाइक फुल्ली अन आई थिङ्क एन्ड अफ अक्टोबर आफ्टर दसैँ so yeah so त्यो पनि I would say another milestone so wonderful yeah. great to hear that Barun and good luck and best wishes for that how do you see well, of course now you're starting to think about like launching new products and services how do you see the future of your company in the next few years I think it will be determined by a few factors of course my aim is actually to build a sort of multi-million-dollar company in Finland as Neplis and so त्यो मेरो चाहिँ होइन that is my dream and then able to hire a lot of people locally as well like in Finland also अनि त्यसपछि चाहिँ नेपालमा त हुन्छ नै of course already 30+ छौँ so फिनल्यान्डमा पनि 10+ 15+ पुऱ्याउने मेरो चाहिँ इच्छा छ अनि so building this multi-million-dollar company or multi-euro company, multi-million euro company in Finland. So that is my sort of dream. And there are ways how we can achieve that. But where I would like to work more is, I would say, more networking because 2017-18 पछि चाहिँ अलिकति कम भएको छ मेरो आफ्नै नेटवर्किङ पनि अनि I feel saturated in Turku actually. सो तुर्कुमा चाहिँ अलिकति लगभग पुगिसक्यो भनौँ न अनि सो हेलसिङ्कीमा चाहिँ मुभ भएर अनि हेलसिङ्कीमा चाहिँ अलिकति मोर फ्रिक्वेन्ट अहिले चाहिँ मोर फ्रिक्वेन्ट ट्राभलबाट अलिक मोर नेटवर्किङ गर्नुपर्ने चाहिँ मैले फिल गरिरहेको छु सो या सो एन्ड देन ट्राई टु काइन्ड अफ लाइक यु नो वर्क विथ सम लाइक माइन्डेड पिपल अहिले चाहिँ इन अ वे लाइक सिङ्गल ह्यान्डेडली
चलिरहेछ अहिले तर यु क्यान बिल्ड ए यु नो ग्रोथ कम्पनी अलोन यु निड टु हेभ अ टिम सो आइम गन बी लुकिङ फर द्याट होइन मेबी फ्यु को फाउन्डर्स इन द फ्युचर सो त्यही नै हो मेरो चाहिँ वन्डरफुल ग्रेट टु हियर द्याट अनि अब जाँदा जाँदै वरुण any suggestions on and any advice to our friends audience watching who want to build their own company or want to build a career here in Finland? What kind of suggestions, what kind of advice do you have for them? Yeah, I think if you really want to do something, then do it. Like, don't wait for things to happen for you. I think मेरो चाहिँ biggest भनौँ न let's say advice भनौँ या suggestion भनौँ to young people. If you feel like doing something, just do it. Because when you do it, you learn more than when you learn from like something. So like whether it's YouTube or whatever or some lecture, I think काम जति काम गरेर जुन एक्सपिरियन्सबाट जुन लर्न गरिन्छ I think it can't beat to anything. And then it needs to be something that is like so driven that you don't think about other things. हुन्छ नि मेरो चाहिँ यो पार्ट के हुन सक्थ्यो अथवा त्यसपछि यो पार्ट चाहिँ के हुन सक्छ मैले यो गरेँ भने सो डोन्ट थिङ्क अबाउट दोज आई मिन दे विल मटेरियलाइज एन्ड you can't have, let's say, 100% everything done when you start. So भने जस्तो चाहिँ एकदम like 100% केही पनि हुँदैन. So when you're starting up, maybe you would achieve like 5% of your goal actually. So next 3 months मा चाहिँ 5% मात्रै गोल अचिभ गर्ला त्यसपछि 6 months मा चाहिँ अलिकति एक्सपिरियन्स भइसक्यो हुन्छ त्यसले चाहिँ मेबी नेक्स्ट 10-15% होइन गोलहरू अचिभ गर्ला सो गिभ रुम फर सोर्ट अफ दोज स्मलर होइन अचिभमेन्ट्स एन्ड देन ट्राई टु इन्जोय एज वेल लाइक दोज माइलस्टोन्स सानो सानो चाहिँ हुन्छ नि माइलस्टोनहरू जुन उ गरे हुन्छ सो ट्राई टु इन्जोय दोज एज वेल किनभने त्यसले चाहिँ फेरि फर्दर अरू माइलस्टोन चाहिँ ग्राब गर्न सजिलो गराउँछ अनि सो या डोन्ट लुज योर सेल्फ इन एक्सपेरिमेन्टिङ होइन यदि कुनै कुराले चाहिँ लाइक यु वान्ट टु डु होइन त्यो चाहिँ मैले साँच्चै यो गर्छु यो बिजनेस मैले गर्छु भन्ने छ भने जस्ट डु इट म चाहिँ त्यही नै सल्लाह दिन्छु साथीहरूलाई सो if I have been able to do it, then anyone can do it. Wonderful. Thank you, Varun. Thank you so much for sharing, giving your insights and also sharing your experience. I'm sure, people watching, everyone got a lot out of it. And I personally got a lot out of it and also got very motivated. So तिमीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद है coming to the show. Any last words, any last things that you want to share with our audiences? Again, I mean it's amazing to be here and then chat with you about these things. अनि अलिकति आफ्नो जर्नीको बारेमा चाहिँ कुराहरू गर्न पाउँदा अलिकति मलाई पनि अलिकति रिफ्लेक्सन भयो सो आई थिङ्क वी शुड डु मोर वी शुड डु दिस थिङ्स मोर अफ्टन आई थिङ्क सो या फर कलिग्स इन Nepalese colleagues आई एम अलवेज अभाइलेबल इफ दे निड एनी हुन्छ नि एडभाइसेस अर केही आइडियाजहरू सेयर गर्न चाहनुहुन्छ उहाँहरू भने मेरो फिल्डको छ भने टेकको छ भने चाहिँ आई एम अभाइलेबल हुन्छ नि आइडियाजहरू सेयर गर्न या डिबेट गर्न चाहिँ आइ एम रेडी सो आई थिङ्क बिकज वी मुभ आउट फ्रम लाइक वी लिभ सो मच थिङ्स बिहाइन्ड when we move from Nepal to here होइन एउटा नयाँ कन्ट्रीमा मुभ हुँदाखेरि we leave so many things behind. We are already sort of courageous actually to make this sort of move. So you shouldn't fear about anything. होइन so of course having said that you need to plan your sort of steps and you need to also plan the consequences होइन तर फियरलाई चाहिँ हाभी हुन नदिउँ भन्छु
आफ्नो एम्बिसन रिच आउट गर्नको लागि फियरलाई ह्याभी हुन नदिउँ एन्ड डोन्ट लिसन टु पिपल अल द पिपल अराउन्ड यु लाइक यु क्यान अलवेज लिसन बट देन decisions are yours because those people who have like who give you advices to you including me maybe doesn't know your situation, don't know your situation अनि so हाम्रो चाहिँ रिलेट नहोला and you know the best what is होइन good for you and so try to listen to your own होइन inner self and but then make let's say हुन्छ नि also learn from others but make your own decisions basically listen to your inner self भन्छु है म चाहिँ once again Varun, thank you so much for coming to the show and really appreciate it and yeah, and to everyone watching the show, thank you so much for tuning in. All I can say from my side is stay inspired, keep on grinding and keep on pushing the boundaries to reach new heights. I'll see you in the next episode. Thank you so much for tuning in.